Otish.com. Learn anywhere, anytime. एउटा कुरा म तपाईलाई यहाँ थोरै कुरा यो राजमार्ग पढ्ने तरिका के भन्छु भने जस्तै अब मानम चाहिँ यहाँनेर बाटो सुरुवात भयो। यो नेपालको नक्सा हो, हेर्नु है। अब यो नेपालको नक्सा हो। अब तपाईलाई यहाँ मैले के गर्छु भन्दाखेरि यो मेची हो, मेचीको टुप्पो, यो गड्डा चौकी हो। सपोज उदाहरण भनेको यो गड्डा चौकी हो। यो महेन्द्र राजमार्गलाई बेस बनाएर पढ्नु भनेको मैले है, गड्डा चौकी हो। अब महेन्द्र राजमार्गको मेन पोइन्ट भनेको हो यहाँ इटहरी पर्छ, अनि यहाँ कदमाहा पर्छ, कदमाहा, अनि त्यसपछि अब अलि यता आइसकेपछि म धेरै यता आएँ, यहाँ मिर्चैया भन्ने पर्छ, अनि त्यसपछि यहाँ ढल्केवर पर्छ, अनि त्यसपछि यहाँ पथलैया पर्यो, यहाँ हेटौँडा पर्यो, यहाँ नारायणगढ पढो, अनि यहाँ सुनवल भन्ने ठाउँ पर्यो हैन। सुनवल पछि यो बुटोल पर्यो, अनि बुटोल पछि यो सालझण्डी पर्यो हैन। सालझण्डी भन्दा उतापट्टि अमेलिया पर्यो, अमेलियादेखि उतापट्टि चाहिँ कोलपुर पर्यो, कोलपुर उतापट्टि अब अतरिया पर्यो हैन। यसरी अलि छोटो पनि भयो। अब यहाँनेर चाहिँ यसलाई यति चाहिँ गरेँ मैले। अब मेची भनेको यो यो चाहिँ भनेको मैले इटहरी है, इटहरी हैन, इटहरी। यो कहाँ भने मैले यो कदमाहा, रूपनी भने यसलाई मैले है, यो रूपनी, रूपनी, यो कदमाहा, सप्तरीको कदमाहा, अनि त्यसपछि यो भनेको मिर्चैया, मिर्चैया हैन। अनि त्यसपछि यो भनेको ढल्केवर, ढल्केवर हैन। ढल्केवर यता बर्दिवास भने मैले, बर्दिवास, बर्दिवासबाट यता पथलैया भने मैले, पथलैया बाराको। अनि त्यसपछि यो भनेको हेटौँडा भने मैले हैन, हेटौँडा। अनि त्यसपछि यो भनेको नारायणगढ भने मैले, नारायणगढ, नारायणगढ उतापट्टि सुनवल भने मैले, सुनवल भनेको परासीको। अनि बुटोल आयो हामी, बुटोल, बुटोलबाट पारिगसी सालझण्डी गयो हामी, सालझण्डी सन्धि खर्क जाने बाटो भनेको कपिलवस्तु गयो हैन। अनि त्यसपछि यतापट्टि अमेलिया आयो, दाङको अमेलिया, दाङको अमेलिया आयो। अमेलियादेखि उतापट्टि कोहलपुर आयो, कोहलपुर हैन, कोहलपुर आयो है। अब कोहलपुर आइसकेपछि चाहिँ अतरिया आयो है, अतरिया। अब यसरी चाहिँ एउटा सपोज एउटा चाहिँ उदाहरणको रूपमा मैले यहाँ हजुरलाई पढ्न सजिलो होला भनेर। अब त्यसपछि यतापट्टि यो विराटनगर हो। विराटनगरदेखि इटहरी काटेर जाने यो राजमार्गको नाम के हो? यो कोशी राजमार्ग हो, कोशी राजमार्ग हैन। अनि मेचीदेखि ढल्केवर मेचीदेखि चाहिँ यो मेचीदेखि अलि माथि फिक्कल पर्छ, फिक्कल पछि रत्नकुमार, फिक्कल पशुपतिनगर। यो भनेको के हो? फिक्कल हो, फिक्कलदेखि पशुपतिनगर, पशुपतिनगर पर्छ। फिक्कल पशुपतिकुमार भनेको रत्नकुमार बान्तवा राई, रत्नकुमार बान्तवा राई राजमार्ग भनेको फिक्कल पशुपतिनगरलाई भन्छ। हेर्नु है, यो पढ्ने सानो एउटा उदाहरण चाहिँ फिक्कल पशुपति रत्नकुमार बान्तवा राई राजमार्ग भने। अब यो विराटनगर, विराटनगरदेखि चाहिँ 111 चाहिँ मैले चाहिँ कोशी राजमार्ग भने। अब एउटा कुरा तपाईले के थाहा पाउनु पर्यो भने नि, अब त्यसपछि हजुरहरूले के थाहा पाउनु पर्यो भने विराटनगरदेखि रानी भन्सार, यहाँ रानी भन्सार यहाँ हो, रानी भन्सार, विराटनगरको रानी भन्सारदेखि यो यो भोजपुरको हिलेसम्म भने मैले हैन 111। अब फेरि यहाँ के छ भन्दाखेरि यो शङ्खुवासभा जाने बाटो नि यही हो। यो शङ्खुवासभाको किमाथाङका, किमाथाङका, शङ्खुवासभाको किमाथाङकादेखि यो रानी भन्सारसम्मको 376 किलोमिटर सडक चाहिँ नेपालको सबैभन्दा छोटो सडक जसले इन्डिया र चाइनालाई जोड्छ भनेर भनेको छ क्या, अहिले प्रस्तावित गरेको छ। अब यहाँ रूपनी मैले के लेखेको भन्दाखेरि रूपनीदेखि राजविराज जाने राम लक्ष्मण राजमार्ग छ। रूपनी राजविराज भनेको राम लक्ष्मण राजमार्ग, राम लक्ष्मण राजमार्ग भनेको रूपनी राजविराज छ हैन। अनि कदमाहा किन लेखेको? कदमाहा गाईघाट सोलु सल्लेरी, यो गाईघाट भनेको उदयपुर भयो, यो सोलु सल्लेरी भयो सगरमाथा राजमार्ग है। सगरमाथा भनेको 178, अहिले पहिला 265 भनेको थियो, अहिले घुमाउने बाटो कटाएर चाहिँ कति गराउने भन्दाखेरि 178 गराउने भन्ने आएको छ है। अब मिर्चैया किन लेखेको भन्दाखेरि मैले मिर्चैया भन्दा अलि यतापट्टि यहाँ कटारी छ, कटारी, कटारी उदयपुरको कटारीदेखि ओखलढुङ्गासम्म, ओखलढुङ्गा, ओखलढुङ्गा भनेको यो कुन हो? सिद्धिचरण श्रेष्ठ राजमार्ग हो।
सिद्धिचरण श्रेष्ठ हैन, यसलाई चाहिँ के भनिन्छ? सिद्धिचरण श्रेष्ठ राजमार्ग, चरण श्रेष्ठ राजमार्ग। अब ढल्केबरदेखि यतापट्टि चाहिँ जान पर्यो भने जनकपुर जान पर्यो हैन, जनकपुर जान पर्यो। जनकपुरदेखि वारी कहाँ जान पर्यो? जलेश्वर जान पर्यो हैन, जलेश्वर हो। यो चाहिँ के हो त भन्दाखेरि जस्तो ढल्केबर मेन पोइन्टबाट चाहिँ तपाईँ ढल्केबर मेन पोइन्टबाट उता जानु पर्यो भने जनकपुर जानुभयो, जलेश्वर जानुभयो हो। त्यो पनि चाहिँ के छ भन्दाखेरि राजमार्गको रूपमा रहेको छ भनेर मैले पढ्नलाई सजिलो बनाइदिएको तपाईँलाई। जस्तै अब यो जनकपुर यो जनक राजमार्ग हो, यो जनक राजमार्ग, यो राजमार्ग भनेको विद्यापति राजमार्ग हो, विद्यापति राजमार्ग हैन। अब त्यसपछि हामी बर्दिवास आयौँ, बर्दिवासबाट त यो चाउचाउ बाटो घुमाउँदै यो बीपी राजमार्ग, यो बीपी राजमार्ग भनेको चाहिँ यो काठमाडौँसम्म आउने भनेर सम्झ मैले। बीपी राजमार्ग 160 किलोमिटरको जापानको सहयोगमा। अब पथलाई यहाँ किन लेखेको भन्दाखेरि यो काठमाडौँमा हो। अब यहाँ हामी केटीएम आइसक्यौँ, यहाँ केटीएम काठमाडौँ, काठमाडौँबाट यो राजमार्ग सरर घुमेर चाहिँ यो राजमार्ग चाहिँ हेटौँडा भएर अनि त्यसपछि यहाँ पथलैया मिसिएर अनि त्यसपछि यतापट्टि वीरगञ्ज जान्छ हैन। त्यही भएर यहाँ के लेखेको भन्दाखेरि जस्तो यो चाहिँ तपाईको काठमाडौँबाट यो चाहिँ बाई रोड हुँदै आएर हेटौँडा मिसिएर हेटौँडादेखि यति भाग यो महेन्द्र राजमार्गको यति भाग चाहिँ बनेर अनि वीरगञ्ज जान्छ। त्यसरी त्यहाँ हेटौँडा लेखेको मैले। अब नारायणगढ अब भनेको हामी फेरि काठमाडौँबाट यतापट्टि यो अर्को बाटो आयौँ नि हो। यहाँबाट आउँदाखेरि तपाईको यो यता गइयो भने पोखरा जाने भयो। अब यो चाहिँ 9 विषय यो चाहिँ भनेको यो पोखरा जाने भयो। यसलाई चाहिँ अर्को तरिकाले भन्छु ल मैले। ल अब यो मैले के भन्दैछु भने जस्तै काठमाडौँबाट आएको यो चाहिँ मदनाश्रित राजमार्ग चाहिँ मदनाश्रित राजमार्ग यहाँ चाहिँ नारायणगढ आउने भयो के, नारायणगढ आउने भयो हैन। अनि त्यसपछि यता महेन्द्र राजमार्ग मिसिने भयो। अब त्यसपछि अर्को सुनवल, सुनवल भनेको यो सुनवलदेखि परासी भनेको नवलपरासी राजमार्ग नवलपरासीसम्म छ। यो टङ्क प्रसाद आचार्य राजमार्ग, टङ्क प्रसाद आचार्य राजमार्ग हो यो है। अब त्यसपछि हामी चाहिँ अब अगाडि माथि जाउँ। अब यो मैले तलको यसलाई तल सारेँ, अहिले सानो बनायौँ ल। अब त्यसपछि हामी काठमाडौँ। अब तपाईँले काठमाडौँबाट चाहिँ तपाईँ के गर्न पर्यो त भन्दाखेरि काठमाडौँबाट सबैभन्दा पहिला यतातिर जानु पर्यो यो काठमाडौँदेखि कोदारी। काठमाडौँदेखि कोदारी भनेको यो कसको भनेको यो अरनिको राजमार्ग भयो, अरनिको राजमार्ग हैन। अनि यतापट्टि गएपछि काठमाडौँदेखि चाहिँ यो रामेछाप, काठमाडौँदेखिको रामेछाप पुष्पलाल लामुसाङको जिरी भन्छ नि हो, त्यो भनेको काठमाडौँ रामेछाप पुष्पलाल राजमार्ग भयो, पुष्पलाल हैन, पुष्पलाल। त्यो अरु पुष्पलाल मध्यपाडी राजमार्ग त अर्कै हो। अनि काठमाडौँ फेरि काठमाडौँबाट धुन्चे जानुभयो, रसुवाको धुन्चे जानुभयो भने यो पासाङ लामु शेर्पा राजमार्ग, पासाङ लामु शेर्पा राजमार्ग है। अब काठमाडौँबाट तपाईँ कता झर्ने हो भन्दाखेरि अब यो काठमाडौँबाट तपाईँ यसरी यहाँ आउनुभयो भने यो के हो त भन्दाखेरि यो 9 विषय हो। अब 9 विषयबाट यता जानुभयो भने यो 9 विषयबाट यता जानुभयो भने यो तपाईँ कहाँ जानुभयो? 9 विषयबाट यता जानुभयो भने यहाँ त्रिभुवन राजमार्ग आउनुभयो। यता जाने चाहिँ बाटो कहाँ हो त भन्दाखेरि यहाँसम्म आइसकेपछि यहाँ मुगलिन छ, मुगलिन है, यो मुगलिन छ। अलि जिगज्याग भयो, बुझिरहनु भएको छ नि, पढ्ने तरिका यो भन्न खोजेको मैले। अब जिगज्याग त त्यस्तै हो, मुगलिन भयो। अब मुगलिनबाट नारायणगढ आयो भने मदनाश्रित राजमार्ग आयो, यो मदनाश्रित राजमार्ग भयो। अब मुगलिनबाट हामी यता गइन्छ, फेरि यता कहाँ गइन्छ भन्दाखेरि पोखरा गइन्छ। मुगलिनबाट पोखरा, पोखरा भनेको यो 9 विषय पोखरा 173 किलोमिटर भयो। तर मुगलिनबाट यता गएपछि चाहिँ यहाँ आबु खैरेनी भन्ने ठाउँ छ है, आबु खैरेनी। यो आबु खैरेनी भन्ने राजमार्गबाट आबु खैरेनी गोर्खा भनेको यो गोर्खा हो, अमरसिंह राजमार्ग, आबु खैरेनी गोर्खा अमरसिंह राजमार्ग। अनि त्यसपछि अर्को चाहिँ यहाँ डुम्रे छ, फेरि डुम्रे, डुम्रे बेसीसर, बेसीसर है, डुम्रे बेसीसर भनेको भानुभक्त राजमार्ग, भानुभक्त राजमार्ग। हेर्नु है पढ्ने तरिका, भानुभक्त राजमार्ग। अब त्यसपछि हामी चाहिँ यहाँ काठमाडौँबाट हेरी यहाँ चाहिँ अर्को पनि भाग छ, यो भनेको मलेखु हो, मलेखु, मलेखुदेखि धादिङसम्म, मलेखुदेखि धादिङसम्म कालुपाण्डे। ल अब त्यसपछि हेरौँ त यता। अब जस्तै यो मुगलिन, जस्तै अब यहाँ मैले चाहिँ तपाईँलाई यहाँ यो अलि जिगज्याग भएको छ, यसलाई चाहिँ बुझ्नु होला सजिलो तरिकाले। जस्तै मलेखुबाट धादिङ काजी कालुपाण्डे राजमार्ग, काजी कालुपाण्डे राजमार्ग धेरै पटक क्वेसन सोधे आन्छ नि हो त्यो।
अब त्यसपछि हामी चाहिँ यहाँ नारायणगढबाट यता गयो, पोखरा गयो। अब पोखराबाट फेरि बागलुङ जान पर्यो भने थिरबङ, बागलुङ जान पर्यो भने थिरबम मल्ल राजमार्ग। अनि फेरि यहाँ मालडुङ्गा छ, मालडुङ्गा बजार, बेनी बजार, जोमसोङ जान पर्यो भने भुपी सिर्चन राजमार्ग, जोमसोम जान पर्यो भने भुपी सिर्चन राजमार्ग हैन। यसरी चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि अब त्यसपछि बेनी बजार, जोमसोम जान पर्यो भने भुपी सिर्चन राजमार्ग, भुपी सिर्चन राजमार्ग हैन। कहाँ? बेनी बजार, जोमसोमदेखि गएर अनि फेरि फर्केर आएर हामी चाहिँ पोखराबाट चाहिँ फेरि हामी यो घुमाउरो बाटो आउँदा आउँदै कहाँ आउनु पर्यो भन्दाखेरि बुटोल आउनु पर्यो। यसलाई हामी सिद्धार्थ राजमार्ग भन्छौँ। तर सिद्धार्थ राजमार्गको बिच ठाउँमा एउटा चाहिँ आर्य भन्ज्याङ भन्ने ठाउँ छ। आर्य भन्ज्याङदेखि रामपुरसम्म चाहिँ रामपुरसम्म शहीद आलोक राजमार्ग भयो, शहीद आलोक राजमार्ग हैन। अनि बटौले आसी बुटोल भेट्यो। अनि बुटोलबाट यता जानुभयो भने यहाँ चाहिँ अब सुनौली भइहाल्यो हैन, सुनौली भइहाल्यो यसरी। अनि कपिलवस्तु तिनवटा धेरै छ त्यो। अब अमेलियादेखि मुसिकोटसम्म यो अघि भनिसकेँ मैले। कोलपुरदेखि यताबाट चाहिँ नेपालगञ्ज हुँदै कोलपुर हुँदै सुर्खेत हुँदै यहाँबाट जुम्ला जाने हो हैन, यो बाटो। अनि अतरिया यता आयो। अनि धनगढी अनि डडेलधुरा भीमदत्त पन्त राजमार्ग अमेरिकाको हैन। अनि त्यसपछि यहाँ एउटा स्याउले बजार समूहगढ 64 सेती भयो। अर्को खोडपे छ एउटा, खोडपे बैतडीको खोडपेदेखि खोडपे बजाङ जय पृथ्वीबहादुर सिंह राजमार्ग हैन। यसरी चाहिँ भनेर यो राजमार्गहरू टुङ्गिन्छ है त। अब यो चाहिँ मैले अहिले तपाईलाई नयाँ स्ट्रक्चर चाहिँ यसरी पढ्नु होला भने हैन, तपाईले कापीमा सरर गरेर यो राजमार्ग यसरी पढ्दा पनि हुन्छ है। अब यसलाई चाहिँ अलिकति एक्सरसाइज गर्नु होला तपाईहरुले। मैले यसरी गर्दै सजिलोको लागि यो तरिका भने मैले ठक्क अलि ठुलो बनाएर, यहाँ मैले अलिकति सानो बनाएँ, ठुलो बनाएर चाहिँ गर्नु होला।